नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। नेपाल भारत खेलबारे भारतका चर्चित कमेन्टेटर पूर्व खेलाड़ी समेत रहेका आकाश चोपडाले विश्लेषण गरेका छन् र कप्तान रोहित कुमार पौडेलले अन्तिम दुई ओभरमा गल्ती गरेको भनेका छन् र उनले यो विश्लेषण गरेका छन्। दर्शक महानुभाव, यसको बारेमा आजको भिडियोमा अपडेट रहनेछ। उनले के भनेका छन् र कसरी नेपाली क्रिकेट टिमलाई लिए र कसरी उनले विश्लेषण गरे भन्ने विषयमा पनि चर्चा रहनेछ। कृपया भिडियोलाई अन्तिम समय हेरिदिनु होला अनि मन परेको खण्डमा चाहिँ तपाईँले पनि लाइक गरिदिनु होला भिडियोलाई र च्यानललाई क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ सब्सक्राइब गरेर राख्नु होला। भारतीय पूर्व क्रिकेटर तथा विश्लेषक आकाश चोपडाले पछिल्लो समय नेपाली क्रिकेटको प्रशंसा गरेर थाकिरहेका छैनन्। एसिया कपमा नेपालको प्रदर्शनबाट उनी अचम्मित भएका थिए र निकै नै प्रभावित भएको पाइन्छ। आकाश चोपडाले एसियन खेलमा भारत विरुद्ध नेपालले देखाएको बहादुरीले पनि थप प्रभावित भएको देखिन्छन् र खेलाड़ीहरूले निडर भएर खेलेको र साहसिक प्रदर्शन गरेको भन्दै प्रशंसा पनि गरेका थिए। उनले एसियन गेम्स 2023 भारत र नेपाल विरुद्धको म्याचमा हिन्दी कमेन्ट्री समेत गरेका थिए। त्यसक्रममा उनले म्याचमा नेपाली खेलाड़ीहरूले देखाएको आत्मविश्वासको खुलेरै प्रशंसा पनि गर्न भ्याएका थिए। एसओसी जयसवाललाई एलबीडब्ल्यू अपील हुँदा पनि अम्पायरले आउट नदिएपछि चोपडाले टिप्पणी समेत तत्काल लाइभमै गरिदिएका थिए। यदि यहाँ डीआरएस हुन्थ्यो भने टाटा बाई बाई हुने थिए एसएसवी जयसवाल भनेर उनले भनेका थिए र यो उनले भनेको भनाईलाई नेपाली लाखौं समर्थकहरूले औधी मन पराएका छन्। नेपाल र भारत खेलको भोलिपल्ट आकाश चोपडाले उक्त म्याचको भिडियो रिभ्यू गरेका छन्। यसमा उनले भारतीय खेलाड़ी एसएसवी जयसवालको खुलेरै प्रशंसा गरेका छन् र धेरै शब्द पनि खर्च गर्न भ्याएका छन्। चोपडाले भने यस्तो लाग्थ्यो कि एसएसवी जयसवाल अरू ब्याट्सम्यानहरूभन्दा फरक पिचमा ब्याटिङ गरिरहेका थिए। नेपाली बलरहरूले पनि उनलाई सही ठाउँमा बल फ्याँक्न सकेनन्। जयसवाल र रिङ्कु सिंह बाहेक अन्य ब्याट्सम्यानहरूलाई भने नेपाली बलरहरूले बाँधेर राख्न सफल भएको चोपडाको भनाइरहेको थियो। नेपाली टिमको प्रदर्शनले सबैको दिल जितेको छ। चोपडाले भने उनीहरूले फेरि एकपटक आफ्नो पोटेन्सियल विश्वलाई देखाएका छन्। नेपाली कप्तान रोहित कुमार पौडेलको कप्तानीमा भने उनले केही त्रुटि औलाएको बताएका छन्। चोपडाका अनुसार रोहितले एसएससी विरुद्ध चाहिने भन्दा बढी रक्षात्मक फिल्ड सेट गरेको बताएका छन्। यो सानो ग्राउण्ड थियो र बााउन्ड्री रोक्न कठिन थियो। कप्तान रोहितले एसएससीको मार नखाने रणनीति अनुसार फिल्ड सजाए, जबकि उनको विकेट लिने रणनीति हुनुपर्दो थियो। यसै उसै मार खानु नै छ भन्ने तरिकाले आक्रमक फिल्ड सजाउनु पर्थ्यो, चोपडाले भनेका छन्। अन्तिम दुई ओभरमा पनि बलरको छनौटमा पनि पौडेलले गल्ती गरेको उनको विश्लेषण पनि छ। 19 ओभरमा अफ स्पिन बलिङ गर्नु जोखिमपूर्ण निर्णय भएको उनले बताएका छन्। कप्तानले क्याल्कुलेसनमा पनि अलिकति मिस्टेक गरेको उनले बताएका छन्। जबकि सन्दीप लामिछानेको एक ओभर बस्नु हुँदैन थियो उनले भनेका छन्। 19 र 20 ओभरमा गलत बलरको छनौट गरेको पनि उनले बताएका छन्। अन्तिम ओभरमा अविनाश भन्दा अर्को कुनै बलर ल्याउनु पर्थ्यो, चोपडाले भनेका छन्। आफ्नो रिभ्यूमा उनले अम्पायरको त्रुटिपूर्ण निर्णयको भने प्रसङ्ग कोट्याउन भ्याएनन्। नेपालका कुशल भोटेलाई भुइँबाट टिपेको बलमा अम्पायरले आउट दिएका थिए भने भारतका एसएससी जयसवाललाई क्लियर एलबीडब्ल्यूमा पनि नट आउट करार गरिदिएका थिए। र दर्शक महानुभावहरू, आकाश चोपडा लगायत यस्ता धेरै विश्वका मिडियाहरूले पनि नेपाली क्रिकेटको बारेमा प्रशंसा गरेको पाइएको छ। भारतकै एक चर्चित पत्रकार शुभङ्कर मिश्रले पनि नेपाली खेलाड़ीहरूको बारेमा खुलेरै प्रशंसा गर्छन् र जहिले पनि नेपाली खेलाड़ीहरूको म्याच हुँदाखेरि पोस्ट म्याच एनालाइसिसमा पनि उनले धेरै चर्चा गरेका छन् भने पाकिस्तानमा पनि धेरै चर्चा पनि भइरहेको छ। दर्शक महानुभावहरू, यसको लागि चाहिँ हामीले धन्यवाद दिनु नै पर्छ। नेपाली खेलाड़ीहरूलाई हौसला बढाउनु नै पर्छ र शुभकामना दिनुपर्छ। बहादुरीपूर्ण प्रदर्शन गरेका नेपाली खेलाड़ीहरूलाई धेरै धेरै बधाई छ। अब आउँदा दिन नेपाली खेलाड़ीहरूले योभन्दा राम्रो प्रदर्शन गर्नेछन्। योभन्दा राम्रो प्रदर्शनको मतलब यो हो कि जित निकाल्नु हो। त्यसकारणले गर्दाखेरि नेपाल जितको नजिक नजिक पुगेको थियो तर पनि पराजित हुन पुगेको छ। दुर्भाग्यवश भनौँ अथवा के भनौँ, केही न कहीँ मिस्टेक भयो र कहीँ न कहीँ नेपाललाई अम्पायरले पनि खेलवाड गरे। त्यसकारणले गर्दा नेपाल क्रिकेट टिम पराजित हुन पुगेको छ। यसको लागि नेपाल क्रिकेट टिमका खेलाड़ीहरूलाई धेरै धेरै धन्यवाद हामी दिनुपर्छ र धेरै धेरै बधाई पनि हामी दिनुपर्छ। यो हार होइन, हराइएको हो यो र यो जित हो। र दिपेन्द्र सिंहेरीले शानदार प्रदर्शन गर्न सफल भएका छन्। त्यस्तै गरी सन्दीप जोराले क्या हिटिङ गरे, त्यो पनि एउटा हेर्न लायक हुनेछ, सम्झन लायक छ। त्यो पल हामी सबैले बिर्सने छैनौँ कहिले पनि। यति धेरै उत्कृष्ट प्रदर्शन गर्न सफल भए दिपेन्द्र सिंह एरीको अलराउन्डर प्रदर्शन रह्यो, त्यसको लागि धेरै धेरै शुभकामना छ। आउँदो दिनहरूमा ब्राइट फ्युचर छ भनेर विश्वले चर्चा गरिरहेको अवस्थामा चाहिँ हामीले पनि चर्चा गरिरहेका छौँ नेपाली खेलाडीहरूको बारेमा। अझै हौसला बढाइदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला र अर्को भिडियोमा फेरि अर्को नयाँ विषयवस्तु लिएर आउने नै छु। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।